योमरी बनाउन त एकदमै गाह्रो हुन्छ भने जस्तो लाग्छ वा हजुरले योमरी बनाउँदा फेरि बनि नै रहेको छ भने दिस इज द पर्फेक्ट भिडियो फर यु। किनभने म पनि न्युवर होइन, तर मैले 2-3 चोटि बनाउँदा फेरि नै पर्फेक्ट योमरी बनाएकी छु। वा पहिलोचोटि बनाउँदा फेरि नै मेरो योमरी पर्फेक्ट नै बनेको थियो। यसको लागि मैले 2 कप चामल लिएकी छु। अब यो 2 कप चामल मैले तातो पानी है, मन तातो पानी नै बकबक उम्लिरहेको तातो पानीमा हल्का बटर राखेँ। हजुरसँग बटर छैन भने घिउ वा बटर एउटै हो, जुन पनि राख्न सक्नुहुन्छ। अब यसलाई मजाले घोलिसकेपछि हामीले अघि हामीले रेडी गरेको चामलको पिठोमा राखेर मोल्छौँ। यसलाई मोल्दा फेरि चाहिँ ख्याल गर्नु होला, किनकि यो तातो पानी हुन्छ, त्यही भएर स्प्याचुलाले वा चम्चाले हजुरले मोल्न सक्नुहुन्छ। यसलाई 5-6 मिनटसम्म मजाले मोलिसकेर यसलाई चिल्लो बनाउनु पर्ने हुन्छ, ताकि हामीले योमरी बनाउँदा फेरि यसको बाहिरबाट नफुटेर जाओस्। यतिको चिल्लो भइसकेपछि मैले यसलाई छोप्नको लागि राखेँ। हजुरले रुमालले वा केहीले पनि छोप्न सक्नुहुन्छ। मैले चाहिँ यो प्लास्टिक र्यापरले माथिबाट र्याप गरिदिएकी छु। यति भइसकेपछि हाम्रो योमरीको पिठो बनाऊ। अब खुवा बनाउनतर्फ लागौँ है त। दुधलाई पकाएर उमालिसकेपछि हल्का बाक्लो भइसकेपछि मैले यसमा चाहिँ काजुको धुलो र हाडे बदाम आल्मन्डको धुलो राखेकी छु। हजुरसँग यो छैन भने हजुरले यसलाई स्किप गर्न सक्नुहुन्छ र मजाले दुधको खुवा बनाउन सक्नुहुन्छ, तर त्यसको लागि टाइम लाग्छ। वा यसरी हजुरले आल्मन्ड वा काजुको धुलोलाई राखेर बनाउनु भयो भने चाहिँ यसलाई धन्न 10-20 मिनटमै यो मजाले बन्छ। अब हाम्रो खुवा पनि मैले सेलाउनको लागि राखिदिइसकेँ, सेलाइसक्यो। अब यो हाम्रो चामलको पिठोबाट मैले डो बनाएँ। अब यसको मैले चाहिँ योमरी बनाउनतर्फ लागेँ। योमरीलाई बनाउँदा फेरि चाहिँ पहिले हामीले कोन जस्तो बनाउनु पर्ने हुन्छ। कोन जस्तो बनाइसकेपछि हेर्नुहोस् त, यो बुढी औँलाको सहायता लिनु होला। अनि बुढी औँलाको सहायता लिएर बिस्तारै यो दुलो बनाउन लाग्नुहोस्। अनि हेर्नुहोस् त, बिस्तारै बनाउँदै 2 हातले यसरी चाप्दै जानुभयो भने चाहिँ मजाले एउटा होलो बन्छ। यतिको होलो बनिसकेपछि हजुरले अब कता मिलाउन मन लाग्छ त्यही अनुसार मिलाउनु होला। अनि अब हामीले यसको भित्र खुवा राखेर एकदमै मजाले अब यसलाई बन्द गर्न खोज्छौँ। पहिलोचोटि योमरी बनाउँदा फेरि पर्फेक्ट बनाउनु भन्दा पनि योमरी बनाउन नै खोज्नु होला होइन। पर्फेक्ट बनाउनतिर लाग्यो भने चाहिँ फेरि नबन्न सक्छ होइन। मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीले आफूलाई चाहिँ एउटा योमरी बनाएँ भन्ने चाहिँ दियौँ भने चाहिँ अर्को योमरी त पर्फेक्ट बनिहाल्छ, किनकि इट्स अल अबाउट लर्निङ होइन, अल अबाउट द एक्सपिरियन्स। हेर्नुहोस् त, मेरो योमरी पनि बनायो, मजाको फिलिङ भएको एकदमै ठुलो होइन योमरी। मलाई चाहिँ यस्तो योमरी एकदमै मनपर्छ। अब मैले यसलाई स्टिम गर्नको लागि राखिदिन्छु होइन। हजुरसँग कतिको भाँडा छ त्यो अनुसार राख्नु होला। मसँग एकदम सानोवाला स्टिमर छ, त्यही भएर मैले 3टालाई स्टिम गरेँ। 15 मिनट जस्तो मजाले पाकिसकेपछि हाम्रो खुवा योमरी रेडी हुन्छ। हजुरलाई यसरी नै चाकु योमरीको भिडियो चाहिएको छ भने चाहिँ मेरो च्यानलमा चेक गर्नु होला, माथि आई बटनमा पनि आइरहेको छ। यसरी नै हजुरले योमरीहरू बनाएर खानु होला। खुवा योमरी वा चाकु योमरी दुईटैको रेसिपी मेरो च्यानलमा पाउनुहुनेछ। यस्तै छिट्टो मिठो र सजिलो नेपाली वा नेवारी सबै नेपाली रेसिपीहरूको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है त। धन्यवाद।